नमस्ते दैनिक टपिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा आज पनि यो शिक्षक सेवा आयोगको 2081 बढुवाको विज्ञापन भइसकेपछिको यो कार्य सम्पादन मूल्याङ्कन र आन्तरिक मूल्याङ्कनको जुन प्रक्रिया हुन्छ त्यो सम्पूर्ण विस्तृत जानकारी लिएर म उपस्थित भएको छु। त्यसैले भिडियो एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठेमी भक्तपुर 75% शिक्षक बढुवाको विज्ञापन सम्बन्धी यो सूचना रहेको छ। नेपालभर सञ्चालनमा रहेको सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार द्याएका जिल्ला तह र श्रेणीमा रिक्त रहेका शिक्षक पदहरूमा कार्यक्षमता मूल्याङ्कनको आधारमा बढुवाद्वारा पूर्ति गर्नुपर्ने भएकोले शिक्षक सेवा आयोग नियमावली 2057 नियम 27 बमोजिम बढुवाको लागि सम्भाव्य उम्मेदवारहरूले यस आयोगबाट निर्धारित दरखास्त फारम भरी सम्बन्धित जिल्लामा रहेको शिक्षा विकास तथा समन्वय इकाइ मार्फत दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ। कर्म संख्या जिल्ला, प्राथमिक द्वितीय पद संख्या, प्राथमिक प्रथम पद संख्या, निमावि द्वितीय पद संख्या, निमावि प्रथम पद संख्या, मावि द्वितीय पद संख्या र मावि प्रथम पद संख्या रहेको छ। म सरस्वती तपाईँलाई जानकारी दिन्छु। ताप्लेजुङमा प्राथमिक द्वितीय एक, प्राथमिक प्रथम दुई, निमावि द्वितीय दुई, प्रथम एक, मावि द्वितीय दुई र प्रथम एक रहेको छ। त्यस्तै पाँच थरमा प्राथमिक द्वितीय 18, प्राथमिक प्रथम 6, निमावि द्वितीय दुई, निमावि प्रथम एक र मावि द्वितीय 3 रहेको छ। त्यस्तै इलाममा प्राथमिक द्वितीय 12, प्रथम 4, निमावि द्वितीय 5, प्रथम छैन र मावि द्वितीय 3, प्रथम 1 रहेको छ। त्यस्तै झापा जिल्लामा प्राथमिक द्वितीय 48, प्रथम 6, निमावि द्वितीय 5, प्रथम छैन, मावि द्वितीय 3 र प्रथम 1 रहेको छ। सङ्खुवा सभामा प्राथमिक द्वितीय 19, प्रथम 1, निमावि 4 द्वितीयमा र प्रथममा 2, त्यस्तै गरी मावि द्वितीयमा 6 र प्रथममा छैन। तेह्रथुममा 6-1-3-1-2-1 रहेको छ। त्यस्तै धनकुटामा 21-3-3-0-3-0 रहेको छ। भोजपुरमा 17-1-2-0-2-0 रहेको छ। त्यस्तै मोरङमा 6-1-2-1-6-0 रहेको छ। सुनसरीमा 12-2-3-1-3-0 रहेको छ। सोलुखुम्बुमा 17-2-4-0-3-1 रहेको छ। खोटाङमा 26-5-4-1-1 रहेको छ। ओखलढुङ्गामा 36-3-9-1-1-0 रहेको छ। उदयपुरमा 6-1-0-0-2-0 रहेको छ। सप्तरीमा 6-3-2-0-0 रहेको छ। त्यस्तै सिराहामा 9-6-2-0-1-0 रहेको छ। त्यस्तै दोलखामा 12-0-0-0-2-1 रहेको छ। रामेछाप 16-3-2-0-1-1 रहेको छ। त्यस्तै सिन्धुलीमा 16-1-4-0-3-0 रहेको छ। त्यस्तै धनुषामा 14-1-0-0-2-0 रहेको छ। महोत्तरीमा 6-3-1-1-4-0 रहेको छ। सर्लाहीमा 9-4-4-2-5-1 रहेको छ। सिन्धुपाल्चोकमा 14-2-2-1-1-0 रहेको छ। रसुवामा 5-0-3-0-0-0 रहेको छ। नुवाकोटमा 19-1-3-0-3-2 रहेको छ। धादिङमा 34-5-6-1-3-1 रहेको छ। काभ्रेप्लाञ्चोकमा 20-9-8-1-15-2 रहेको छ। भक्तपुरमा 0-1-1-0-3-2 रहेको छ। काठमाडौँमा 33-0-10-1-6-2 रहेको छ। ललितपुरमा 15-0-2-1-7-1 रहेको छ। मकवानपुरमा 13-3-2-0-4-1 रहेको छ। चितवनमा 17-3-5-0-3-2 रहेको छ। रौतहटमा 11-3-4-2-4-1 रहेको छ। बाह्रमा 10-3-1-2-2-0 रहेको छ। पर्सामा 11-5
3-1-4-1 रहेको छ, गोर्खामा 30-9-3-0-8-1 रहेको छ, मनाङमा छैन। त्यस्तै लमजुङमा 0-7-3-0-5-1 रहेको छ, कास्कीमा 8-8-0-0-13-1 रहेको छ, तनहुँमा 22-3-3-1-1-0 रहेको छ, स्याङ्जामा 43-7-12-0-9-1 रहेको छ, नवलपरासीमा 27-2-11-0-2-1 रहेको छ, पाल्पामा 53-13-12-0-9-3 रहेको छ, गुल्मीमा 36-4-5-2-4-1 रहेको छ, अर्घाखाँचीमा 15-3-2-0-6-0 रहेको छ, रूपन्देहीमा 23-3-5-1-4-0 रहेको छ, कपिलवस्तुमा 6-7-1-0-1-1 रहेको छ, मुस्ताङमा 5-0-1-0-4-0 रहेको छ, म्याग्दीमा 14-2-1-0-3-2 रहेको छ, बागलुङमा 39-7-5-1-3-2 रहेको छ, पर्वतमा 22-2-3-0-7-1 रहेको छ, रुकुममा 17-1-2-0-2-0 रहेको छ, रोल्पामा 15-4-0-0-0 रहेको छ, सल्यानमा 11-4-3-0-3-0 रहेको छ, प्युठानमा 13-1-9-0-5-0 रहेको छ, दाङमा 19-3-3-1-0-0 रहेको छ, हुम्लामा 3-0-0-0-1-0 रहेको छ, मुगुमा 2-1-3-0-0-0 रहेको छ, डोल्पामा 2-1-0-1-1-0 रहेको छ, कालीकोटमा 9-1-3-0-3-1 रहेको छ, जुम्लामा 14-0-3-1-3-0 रहेको छ, जाजरकोटमा 4-2-3-0-2-0 रहेको छ, दैलेखमा 13-2-1-0-2-0 रहेको छ, सुर्खेतमा 9-3-4-1-2-1 रहेको छ, बाँकेमा 13-1-0-0-1-0 रहेको छ, बर्दियामा 9-4-4-2-5-1 रहेको छ, बाजुरामा 0-2-2-0-3-0 रहेको छ, बझाङमा 4-2-2-0-2-0 रहेको छ, अछाममा 4-2-0-0-1-1-1 रहेको छ, डोटीमा 7-2-0-0-2-0 त्यस्तै कैलालीमा 11-1-1-1-2-0 रहेको छ, दार्चुलामा 15-2-2-0-3-2 रहेको छ, बैतडीमा 9-2-1-1-2-2 रहेको छ, डडेलधुरामा 6-1-1-0-2-0 रहेको छ, कञ्चनपुरमा 3-4-3-1-0-2 रहेको छ, नवलपरासी पूर्वमा 73-6-4-0-4-0 रहेको छ, रुकुम पूर्वमा 7-0-0-0-1-0 रहेको छ। त्यस्तै गरी कुल जम्मामा प्राथमिक द्वितीय 1170, प्राथमिक प्रथम 223, निमावि द्वितीय 234, निमावि प्रथम 36, मावि द्वितीय 244 र प्रथम 51वटा पदहरूको लागि यो कार्य सम्पादन मूल्याङ्कनको बढुवा खुलेको छ। अब यसको लागि विशेष उम्मेदवार हुनका लागि न्यूनतम योग्यता 2080 चैत मसान्तसम्म सम्बन्धित तहको श्रेणीमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्नेछ। तर देहायको अवस्थामा कुनै पनि शिक्षक बढुवाका लागि उम्मेदवार हुन पाउने छैन। निलम्बन भएको अवधिभर बढुवा रोक्का गरिएकोमा, रोक्का भएको अवधिभर तल्लो पदमा घटुवा गरिएकोमा, घटुवा भएको मितिले 2 वर्षसम्म, त्यस्तै तलब वृद्धि ग्रेड रोक्का भएकोमा, रोक्का भएको मितिले 1 वर्षसम्म, तर गैल भएको वा असाधारण विदा लिएको भए सो अवधि कट्टा गरी कम्तीमा 5 शैक्षिक सत्र पुरा भएको हुनुपर्नेछ। दरखास्तका साथ अनिवार्य रूपमा संलग्न हुनुपर्ने प्रमाणित कागजातहरू, सम्बन्धित तहका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र, ट्रान्सक्रिप्टको प्रतिलिपि, तोकिएको न्यूनतम योग्यताभन्दा माथिल्लो तहको शैक्षिक योग्यता भए सोको लब्धाङ्क पत्र, ट्रान्सक्रिप्टको प्रतिलिपि, विदेशी शिक्षण संस्थाबाट प्राप्त गरेको शैक्षिक योग्यताको हकमा समकक्षता प्रमाणपत्रको प्रतिलिपि, स्थायी नियुक्तिपत्रको प्रतिलिपि, बढुवा भएको भए बढुवा नियुक्तिपत्रको प्रतिलिपि, सम्बन्धित तह र श्रेणीमा सेवा गरेको, गैल भएको वा असाधारण विदा वा बेतलबी विदा लिए नलिएको बढुवाको सम्भाव्य उम्मेदवार हुन
असर पर्ने कुनै कारबाही नभएको बेहोरा सम्बन्धी यस आयोगको वेबसाइटमा रहेको शिक्षण अनुभव सेवा प्रमाणित फारममा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट सम्बन्धित पालिकाबाट प्रमाणित पत्र, 10 महिने तालिम र टिपिडी तालिम सम्बन्धी प्रमाणपत्र, द्वितीय श्रेणीमा बढुवाका लागि उम्मेदवार हुनेहरूले अस्थायी सेवा गरेको भए सोको नियुक्ति पत्र र सेवा निरन्तरता सिफारिस पत्र, उच्च प्राथमिक शिक्षक तथा प्राथमिक शिक्षक द्वितीय श्रेणीबाट निम्न माध्यमिक शिक्षक तृतीय श्रेणीमा र निम्न माध्यमिक द्वितीय श्रेणीबाट माध्यमिक शिक्षक तृतीय श्रेणीमा पदस्थापन भएको भए सोको प्रमाणित प्रतिलिपि, दलित र अपाङ्गता भएका उम्मेदवारले सो सम्बन्धी आधिकारिक निकायबाट प्रमाणित पत्र, उपयुक्त कागजातहरू उम्मेदवार स्वयं प्रमाणित गरी पेश गर्नुपर्नेछ। सम्बन्धित शिक्षकको विवरण स्पष्ट हुने नाम, थर, तह, श्रेणी र साल, कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता गरिएको, मूल्याङ्कन हुने कार्य सम्पादन मूल्याङ्कन फारम 5 वर्षको दर्ता किताबको प्रधानाध्यापकबाट प्रमाणित प्रतिलिपि, दरखास्तको 10 प्राथमिक प्रथमको लागि 1000, द्वितीयको लागि 70, निमावी प्रथमको लागि 1200, द्वितीयको लागि 1000, माध्यमिक प्रथमको लागि 1500 र द्वितीयको लागि 1200। परीक्षा दस्तुर सम्बन्धी शिक्षा विकास तथा समन्वय इकाइको कोड एवं खाता नम्बर यकिन गरी सम्बन्धित जिल्लाको सरकारी कारोबार गर्ने ब्याङ्कमा राजस्व सङ्केत नम्बर 14224 जम्मा गरी सोको सक्कल भाउचर दरखास्त फारम 7 पेस गर्नुपर्नेछ। त्यस्तै अब दरखास्त पेस गर्ने अन्तिम मिति 2080/6/3 दरखास्त फारम भर्ने अन्तिम मितिमा सार्वजनिक बिदा पर्न गएमा सो दिनको भोलिपल्ट आवेदन दिन सकिनेछ। थप जानकारीको लागि शिक्षक सेवा नियमावली 2057 नियम 9(7) नियुक्ति भएका शिक्षकले सोही नियमको उपनियम 8 र 9 शिक्षा विषयमा कम्तीमा 10 महिना वा सो सरहको तालिम नलिएको भए यस विज्ञापनमा उम्मेदवार हुन सकिने छैनन्। शिक्षक बढुवाको प्रतिस्पर्धा सम्बन्धित जिल्ला स्तरमा हुनेछ। नोकरीको ज्येष्ठता 2080 चैत मसान्तसम्म र शैक्षिक योग्यता तथा तालिमको अङ्क गणना दरखास्त दिने अन्तिमसम्म मात्र हुनेछ। शिक्षक सेवा आयोगको वेबसाइटमा रहेको उम्मेदवारले पेश गर्नुपर्ने कागजातको सिलसिलेवार सूची बमोजिम कागजात मिलाइ पेश गर्नुपर्नेछ। त्यस्तै गरी नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले 25% शिक्षक बढुवाको विज्ञापन पनि साथमै गरेको हुनाले यसको बारेमा लेखिएको महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई म अब साभार गर्दैछु। यो पहिलो कोलममा प्राथमिक द्वितीय तपाईँहरूले आफूले टिपोट गर्नुपर्ने टिपोट गर्नुहोला। दोस्रो कोलममा प्राथमिक प्रथम, त्यस्तै गरेर तेस्रोमा निमावी द्वितीय, चौथोमा निमावी प्रथम, पाँचौँमा मावी द्वितीय र छैटौँमा मावी प्रथमको सङ्ख्या रहेको छ। नेपालभर सञ्चालनमा रहेका सामुदायिक विद्यालयमा देहायका जिल्ला तह र श्रेणीमा रिक्त रहेका शिक्षक पदहरूमा आन्तरिक प्रतियोगितात्मक परीक्षाको आधारमा बढुवाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले शिक्षक सेवा आयोग नियमावली 57 नियम 27 बढुवाको लागि सम्भाव्य उम्मेदवारले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणालीबाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ। अनलाइन दरखास्त आवेदन गर्दा व्यक्तिगत विवरण एवं पेश गरेका कागजातहरू रुजु गरी दरखास्त बुझाइसकेपछि परिमार्जन संशोधन तथा थपगढ गर्न नसकिने, आवेदकले राजस्व व्यवस्थापन सूचना प्रणालीबाट सिर्जित सिङ्गल वा दोब्बर दस्तुरको भाउचर प्रिन्ट पश्चात तोकिएकै मितिभित्र दस्तुर बुझाउनु पर्नेछ। यसरी तोकिएको समयभित्र दस्तुर भुक्तानी नगरेको अवस्थामा त्यस्ता दरखास्त फारम अनलाइन प्रणालीबाट स्वत रिजेक्ट हुने बेहोरा समेत सूचित गरिन्छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। उम्मेदवारले पेश गरेका कुनै पनि प्रमाणपत्रहरू रुजु गर्ने क्रममा यस परीक्षाको नतिजा प्रकाशनका बखतसम्म पनि फरक परेमा वा अन्यथा पाइएमा आयोगबाट त्यस्ता दरखास्त रद्द गरिनेछ भनेर यो महत्त्वपूर्ण सूचना राखेको छ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ क्रमसङ्ख्या, यहाँ जिल्लाको विवरण छ, यो प्राथमिक द्वितीय, यो प्राथमिक प्रथम, यो निमावी द्वितीय, यो निमावी प्रथम, यो मावी द्वितीय र यो मावी प्रथमको सङ्ख्याहरू रहेको छ। ताप्लेजुङमा
100100 रहेको छ, पाँच थर 6211100, इलाम 4110100, झापा 16211100, शङ्खुवा सभा 6110201, तेह्रथुम 211010, धनकुटा 7110010, भोजपुर 6110011, त्यस्तै मोरङ 210120, सुनसरी 5110010, सोलुखुम्बु 6011010, खोटाङ 9210001, ओखलढुङ्गा 12130010, उदयपुर 200010, सप्तरी 310000, त्यस्तै सिराहा 310010, दोलखा 400010, रामेछाप 511001, सिन्धुली 5112000, त्यस्तै धनुषा 411000, मोतरी 111020, सर्लाही 221111, सिन्धुपाल्चोक 511000, रसुवा 200010, नुवाकोट 700010, धादिङ 122110, काभ्रेप्लाञ्चोक 633151, भक्तपुर 011100, काठमाडौँ 110031, ललितपुर 511030, त्यस्तै मकवानपुर 511110, चितवन 611020, रौतहट 311010, बारा 311110, पर्सा 411020, गोर्खा 921121, लमजुङ 021020, कास्की 320040, तनहुँ 711000011, स्याङ्जा 14241300, नवलप्रासी 913110, पाल्पा 17440021, गुल्मी 122020, अर्घाखाँची 511021, रूपन्देही 811010, कपिलवस्तु 220110, मुस्ताङ 101010, मैग्दी 411020, बागलुङ 133010, पर्वत 811020, रुकुम 611000, रोल्पा 511000, सल्यान 311010, प्युठान 403010, दाङ 611000, हुम्ला 100100, मुगु 111000, डोल्पा 000001010, कालीकोट 311000, हुम्ला 401010, जाजरकोट 111000, दैलेख 401000, सुर्खेत 311010, बाँके 410111, बर्दिया 312121, बाजुरा 011010, बझाङ 110010, अछाम 210010, डोटी 300010, कैलाली 411000, दार्चुला 500010, बैतडी 410111, डडेलधुरा 200000, कञ्चनपुर 121010,
नवलप्रासी पूर्व 26110010, रुकुम पूर्व 20000, कुल जम्मा प्राथमिक द्वितीय 390 जना, प्रथम 78 जना, निमावी द्वितीय 78 जना, प्रथम 19 जना, मावी द्वितीय 82 जना र प्रथम 14 जनाको विज्ञापन भएको छ। र परीक्षाको किसिम लिखित र अन्तर्वार्ता। परीक्षा सञ्चालन मिति 2081 8 महिना 1 गते बिहान 11 बजे। अन्तर्वार्ता हुने मिति, समय र स्थान, लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। परीक्षा केन्द्र प्रदेश राजधानी रहेका जिल्ला। दरखास्त दस्तुर 1000, द्वितीयको लागि 700, निमावी 1200, 1000, माध्यमिक 1500 र 1200। दरखास्त दिने अन्तिम मिति 2081 5 महिना 30 गते, दोब्बर दस्तुरमा 6 महिना 6 गते। माध्यम अनलाइन, दरखास्तको विधि अनलाइनबाट भाउचर काटेर। उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता। मिति 2080 चैत मसान्तसम्म हाल कार्यरत तहको श्रेणीमा 5 शैक्षिक सत्र नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्नेछ। तर देखाएको अवस्थामा कुनै पनि शिक्षक बढुवाको लागि उम्मेदवार हुन पाउने छैन। जुन अगाडि मैले तपाईँहरूलाई जानकारी दिएँ त्यही हो यो पाठ्यक्रम। चाहिँ आयोगको वेबसाइट www.tac.gov.np डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुक्र होस्, शुभ रहोस्। जय नया विजन।